हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिइरहेका छौं एक्सेलमा इन्सर्ट ट्याबको बारेमा। इन्सर्ट ट्याबमा चाहिँ हामीले के गर्न सक्छौं यसको बारेमा चाहिँ हामी सिक्ने छौं। जसमा चाहिँ तपाईले हाम्रो यो एक्सेलको होम ट्याबको बारेमा तपाईले सबै कुराहरु सिकिसक्नु भयो होला। यदि छैन भने हाम्रो च्यानलमा गएर एक्सेलको भिडियोहरु हेरेर सिक्न सक्नुहुन्छ। मैले होम ट्याबको टोटल्ली भिडियोहरु पार्ट 1, पार्ट 2, 3 भनेर बनाएको छु। आज चाहिँ हामी एक्सेलमा इन्सर्ट ट्याबको बारेमा सिक्ने छौं र जसमा चाहिँ हामी यो भन्दा पहिले हामीले पाइभट टेबलको बारेमा सिकिसकेका छौं र यसमा चाहिँ अब पिक्चर इलिस्ट्रेसनको बारेमा सिक्ने छौं। अब पिक्चर ल्याउनको लागि हामीलाई बोर्डमा पनि हामीले सिकिसकेका छौं। सेम त्यस्तै हो। पिक्चरमा क्लिक गर्नु होला। पिक्चरमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ आफ्नो फोटोहरु कहाँ राख्नु भएको छ हैन त्यो चाहिँ हेर्नु होला हजुरले र यसरी फोटो आइसकेपछि इन्सर्ट गर्नु होला अनि यहाँ फोटो इन्सर्ट हुन्छ र यसको साइज चाहिँ अलि ठूलो हुन्छ। यसलाई सानो बनाउनको लागि यो पिक्चरको यो कुनामा गएर अथवा तपाईले यहाँ देखि साइजहरु घटाउन बढाउन सक्नुहुन्छ है त। यसमा चाहिँ वेट छ अनि यसमा चाहिँ हाइट छ हैन। यो चाहिँ कसरी बढाउने तलमाथि कति राख्ने यो चाहिँ तपाईले बनाउन सक्नुहुन्छ र यसमा चाहिँ विभिन्न टुल्सहरु पिक्चरको फर्मेटहरु दिएको हुन्छ जसमा चाहिँ तपाईले ब्राइटनेसहरु बढाउन घटाउन हैन सक्नुहुन्छ। यसमा चाहिँ जस्तै आवश्यक अनुसार चाहिँ तपाईले ब्राइटनेसहरु बढाउन अनि घटाउन साथै कन्ट्रास्टहरु पनि यहाँनिर दिएको छ तपाईले यहाँबाट। अनि त्यसपछि कलरहरु पनि ब्ल्याक एन्ड व्हाइटमा राख्ने हैन कस्तोमा राख्ने यहाँ सबै कुराहरु तपाईले यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ है त। अब गर्ने भएपछि नन गर्नु होला। अनि कम्प्रेस फोटो भनेको चाहिँ हाम्रो यसको फोटो चाहिँ कम्प्रेस गर्नको लागि युज हुन्छ। यसको साइजहरु चाहिँ अलि कम्प्रेस हुन्छ हैन अलि सानो र चेन्ज द पिक्चर भनेपछि यसैमा चाहिँ हामीले फोटोहरु चेन्ज गर्न सक्छौं। जस्तै त्यसैको ठाउँमा चाहिँ हामीले अर्को फोटो यसरी ल्याउन सक्छौं। अब जुन फोटो तपाईलाई आवश्यक पर्यो अर्को ठाउँमा चाहिँ हामीले ल्याउँदाखेरि चाहिँ यसरी हामी डाइरेक्ट ल्याउँदाखेरि यसरी आउँछ र जुनसुकै फोटो पनि यसरी इन्सर्ट गर्न सक्नुहुन्छ है त। रिसेट फोटो भनेपछि रिसेट भनेको चाहिँ तपाईको साइजहरु बढाउनु भएको थियो हामीले बढाएको थिए अनि यसको साइज चाहिँ अटोमेटिकली त्यही साइजमा चाहिँ अटोमेटिकली जान्छ हैन रिसेट गर्नुभयो भनेपछि। अनि यो चाहिँ पिक्चरको स्टाइलहरु हो। यसमा चाहिँ तपाईले कस्तो राख्ने भनेर यो फ्रेमहरु दिएको छ र यसमा चाहिँ मैले अलि साइजहरु घटाइदिए। यसको साइज तपाईले लेखेर नि घटाउन सक्नुहुन्छ। त्यस्तो अब इन्टर गर्नुभयो भने त्यही साइजको चाहिँ हाम्रो फोटो हुन्छ र माथि हाइट पनि तपाईले घटाउन सक्नुहुन्छ। अब घटाउँदाखेरि चाहिँ यस्तो देखिन्छ र यसमा चाहिँ फोटो फ्रेमहरु यसरी राख्न सक्नुहुन्छ। यो कुन डिजाइनको राख्ने हो हैन त्यो डिजाइनको तपाईले यहाँदेखि चुज गर्न सक्नुहुन्छ र यसरी फोटोहरु स्टाइलमा राख्न सक्नुहुन्छ। पछाडीतिर स्याडो भएको फोटोहरु बनाउनु मन छ भने हैन यस्तो नि यहाँबाट बनाउन सक्नुहुन्छ है त। अनि त्यसैसँग पिक्चर स्टाइलमा गएर हामीले शेप्समा पनि त्यसलाई राख्न सक्छौं। जुन शेप्समा राख्नु पर्ने हो त्यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। जस्तै यहाँ क्लिक गरे मैले अब यो फोटो चाहिँ बीचमा नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यस्तो भएको छ। जस्तै हामीले यो फोटोको तलको भाग चाहिँ हामीले हटाउनु पर्यो। त्यसको लागि चाहिँ तपाईले क्रप गर्नु होला। क्रप गरिसकेपछि यसमा गएर क्रप गरिसकेपछि तपाईले यो बटनमा गएर यसरी सानो बनाउनु होला। अब आवश्यक अनुसार तपाईले यो फोटोलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ। यसरी यो चिन्ह अलि यता लग्छौं यसरी भयो र बाहिर क्लिक गर्नु भने यो क्रप भएर बस्छ र यसमा गएर तपाईले विभिन्न शेप्सहरुमा चाहिँ अटोमेटिकली हैन तपाईले फिलअप गर्न सक्नुहुन्छ। यहाँदेखि अब जुन चिन्हमा लगाउन चाहनुहुन्छ हैन त्यसमा चाहिँ अटोमेटिकली आउँछ र यसमा गएर आवश्यक अनुसार साइजहरु बढाउन पनि सक्नुहुन्छ हैन। अब यो शेप्सको स्टाइलहरु भयो हैन जस्तै तपाईले यसमा क्लिक गर्नु भने
यस्तो आउँछ, बीचमा खाली वाला हो यो सेप्स, त्यही भएर चाहिँ यस्तो देखाएको छ। र यसमा पनि राख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको यसरी दिएको हुन्छ। र यो सेप्स जुन सेप्स राख्नुभयो त्यसको चाहिँ बोर्डरहरूको लागि यहाँनिर हामीले क्लिक गरेर बोर्डर राख्न सक्छौँ। अनि बोर्डरहरूको कलर चाहिँ चेन्ज गर्नु होइन, अनि त्यसपछि लाइनहरू मोटो बनाउनुको लागि यसमा क्लिक गरेर तपाईँले लाइनहरू मोटो बनाउन सक्नुहुन्छ। साथै यसमा गएर यहाँनिर कलर चुज गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले सेप्सहरूको डिजाइनहरूमा चाहिँ हामीले कलर फिलअपको लागि दिएको छ। र यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ पिक्चर स्टाइल भन्ने हुन्छ। पिक्चर स्टाइलमा चाहिँ यसरी दिएको छ डिजाइनहरू होइन। अब तपाईँले कुन डिजाइनमा राख्नुहुने हो त्यो डिजाइन चाहिँ तपाईँले यहाँदेखि चुज गर्नु होला। सेम तपाईँले यदि हाम्रो यो भिडियो अर्को भिडियोहरू हेर्नुभएको छ भने यसमा पनि हामीले डिटेलली कुराहरू चाहिँ तपाईँलाई सिकाएको थिएँ, जसमा चाहिँ तपाईँको यो सेप्स फोटो फर्मेटहरूको बारेमा चाहिँ यसरी तपाईँले जान्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ हजुरलाई आवश्यक कस्तो छ होइन, त्यस्तै राख्न सक्नुहुन्छ। र 2-3वटा सेप्सहरू छ भने तपाईँले अगाडि पछाडि लगाउन सक्नुहुन्छ। जस्तै मैले एउटा सेप्स ल्याउँछु, अब सेप्स अथवा कुनै फोटो होइन, जस्तै मैले फोटो नै लिइदिएँ अहिले, किनकि हामीले फोटोको बारेमा सिक्दैछौँ, त्यही भएर चाहिँ मैले फोटो ल्याउन चाहेँ। र यसमा चाहिँ हेर्न सक्नुहुन्छ मैले यो फोटो ल्याइसकेको छु र यसको साइज अलिक बढी भएर मैले यसलाई हटाइदिन्छु। 5 राखेँ मैले। अझ यसलाई अझै घटाउनु पर्ने छ। यो कुनाबाट तपाईँले यसरी सानो बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ हामीले फोटो ल्याइसकेका छौँ र यसलाई चाहिँ सेप्समा लगाउनको लागि अथवा कुनै सेप्समा डिजाइन गर्नको लागि तपाईँले यहाँदेखि डिजाइन गर्न सक्नुहुन्छ। र सेन्ड टु ब्याक भनेपछि त्यसको पछाडि जाने भयो। सेन्ड टु ब्याक भन्यो भने पछाडि गयो, अनि सेन्ड ब्रिङ टु फ्रन्ट भनेपछि अगाडि आउँछ है त। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, फोटोहरूलाई अगाडि पछाडि ल्याउन सक्नुहुन्छ। र यसमा चाहिँ पिक्चरहरूको सेप्सहरू कति छन् होइन यहाँ देखाउँछ। र यसमा तपाईँले हात हाल्नुभयो भने त्यो फोटोहरू हामीले लुकाउन सक्छौँ है त। यसरी चाहिँ हामीले हाइड गर्न सक्छौँ। र यो फोटोमा क्लिक गर्नुभयो भने पछि मात्र तपाईँले यहाँ फर्मेट पाउनुहुन्छ। फर्मेट यदि छैन भने तपाईँले फोटोमा क्लिक गर्नुभएको छैन, त्यही भएर चाहिँ हाम्रो फर्मेट पनि आउँदैन है त। र इलिगन भन्ने हुन्छ। इलिगन भनेको चाहिँ धेरै सेप्सहरू छन्, जस्तै सेप्सहरूलाई चाहिँ हामीले सिधा मिलाउनु छ होइन, बराबरी लाइन मिलाउनु छ भनेपछि त्यतिखेर हाम्रो काम लाग्छ। जस्तै मैले यो फोटो सेप्स ल्याउँछु, यो सेप्स छ, यसलाई मैले कन्ट्रोल डी गरेँ। कन्ट्रोल डी गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले कन्ट्रोल डी गर्दा पनि हाम्रो यसरी आएको छ। र कुनै कारणवश हाम्रो फोटो यिनीहरू चाहिँ नमिलेको हुनसक्छ होइन, अब जानी अथवा नजानिकन पनि हाम्रो नमिलेको हुनसक्छ। होममा क्लिक गर्नु होला, अनि त्यसपछि सिलेक्ट अब्जेक्टमा क्लिक गर्नु होला। यसलाई सिलेक्ट गरेर अनि त्यसपछि फर्ममा क्लिक गर्नु होला। फर्ममा क्लिक गरिसकेपछि इलिगनमा गएर टप गर्नु होला। यदि टप गर्नुभयो भने तपाईँको यसरी हाम्रो सेप्सहरू अटोमेटिकली सिधा हुन्छ है त साथीहरू। यदि फोटोहरू पनि सेम त्यस्तै गरेर तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै यो फोटो छ, मैले यसलाई अलि सानो बनाउँछु। यो सानो भयो फोटो। अब यो फोटोलाई चाहिँ हामीले सानो बनाइसकेपछि यसलाई कन्ट्रोल डी गर्नुभयो भने दुईटा हुन्छ। कन्ट्रोल डी दुईटा भयो। अब यसलाई चाहिँ हामीले यिनीहरू चाहिँ बराबर छ कि छैन होइन, यिनीहरू तलमाथि भयो भने यसलाई सिलेक्ट गरेर यसरी एलिगनमा गएर अनि त्यसपछि यसमा टप गर्न सक्नुहुन्छ। टप गर्नुभयो भने बराबरी लाइनमा आउँछ। यसै गरेर एलिगन टप लेफ्ट राइट पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँले आवश्यक कस्तो छ होइन त्यो अनुसार नि एलिगनहरू बनाउन सक्नुहुन्छ। र सिलेक्ट गरेर ग्रुप गर्न सक्नुहुन्छ। यदि तपाईँले बाहिर क्लिक गर्नुभएको छ भने एउटै छ भने चाहिँ यो ग्रुप हाइड हुन्छ र तपाईँले यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नुभयो भने यहाँनिर ग्रुप छ, ग्रुपमा गएर तपाईँले ग्रुप गर्नुभयो भने यो एउटै हुन्छ र जहाँ यताउति लाग्दाखेरि पनि हाम्रो सँगै सक्छ है त। अब त्यसपछि छ अर्को रोटेट। जस्तै यो रोटेट भनेको चाहिँ यो फोटो चाहिँ हाम्रो यसरी दिएको छ। अब यसलाई चाहिँ हामीले यसमा गएर हामीले रोटेट गर्न सक्छौँ। यसरी रोटेट गर्न सक्छौँ र यसमा गएर फेरि सच्याउन सक्छौँ। अनि क्रप गर्न चाहिँ हामीले अगाडि सिकिसकेका छौँ।
र फोटो हाइटहरु बढाउनु छ घटाउनु छ भनेपछि तपाईले यहाँदेखि चाहिँ यसरी घटाउन बढाउन सक्नुहुन्छ। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।